यहाँहरूलाई आज हामी क्लास 12 को बिजनेस मैथमेटिक्स को एन्युटी भन्ने च्याप्टरलाई लिएर यहाँ उपस्थित भएका छौँ। यो चाहिँ हाम्रो बोर्ड एक्जाममा यहाँबाट 5 मार्क्स को लागि क्वेशन सोध्ने हुन्छ। यो च्याप्टर एकदम इजी र इन्ट्रेस्टिङ छ। यसलाई सुरु गरौँ। यो सुरु गर्नुभन्दा पहिले एउटा एक्जाम्पल हामी यहाँ बुझिराखौँ। जस्तै हामी डाइरेक्टली या इन्डाइरेक्टली ब्याङ्कबाट लोन लिएका हुन्छौँ र त्यो लोन बापत हामीले हरेक महिना किस्ता तिरिरहेको हुन्छ हैन। त मानिदिउँ हामीले हरेक महिना 10,000 को किस्ता तिर्दैछौँ। कति त 10,000 को किस्ता तिर्दैछौँ। त वैशाख महीना को जुन छ वैशाख 30 गते हामीले 10,000 तिर्यौँ। फेरि जेष्ठको अन्तिममा पनि हामी त्यही 10,000 तिर्छौँ। भनेको हरेक महिना 10,000 ले किस्ता बुझाउनु छ। फेरि असारमा जुन छ असारको पनि 10,000 यसरी तिर्छौँ। हो त हामीले यहाँ के बुझ्नु पर्यो कि यो जुन एमाउन्ट हामी हेर्दै छौँ 10,000 हरेक महिना 10,000 हामी पे गरिरहेको छौँ र इन्टरभल पनि हेर्नु टाइमको इन्टरभल एउटै फिक्स एमाउन्ट फिक्स इन्टरभल अफ टाइममा हामी पे गर्दैछौँ। हो त यो जुन एमाउन्ट छ यो एमाउन्टलाई हामी के भनेर बुझ्छौँ त एन्युटी भनेर बुझ्छौँ। एन्युटी भनेको के हो त त्यो फिक्स पेमेन्ट हो, फिक्स एमाउन्ट अफ पेमेन्ट हो एट इच इन्टरभल अफ टाइम। एउटा फिक्स इन्टरभल अफ टाइममा फिक्स एमाउन्ट कति पे भइरहेको छ त्यसलाई हामी भन्छौँ एन्युटी। जस्तै यो हेर्नु होला वैशाख 30 मा पनि 10,000 तिरिरहेको छौँ किस्ता, फेरि जेष्ठको 30 मा पनि 10,000, फेरि असारमा पनि, मतलब हरेक महिनाको इन्टरभलमा 10,000 हामी तिरिरहेको छौँ। एउटा फिक्स भ्यालु हरेक फिक्स इन्टरभल अफ टाइममा हामी पे गर्दैछौँ। त्यसलाई हामी के भन्छौँ त एन्युटी भनेर बुझ्छौँ। केयर गर्नुलाई यो जुन 10,000 छ यो 10,000 नै के हो त एन्युटी हो। त हामी सर्टकटमा यो बुझौँ एन्युटी भनेको के रहेछ त पेमेन्ट रहेछ है। एन्युटी भनेको पेमेन्ट रहेछ, फिक्स एमाउन्टको पेमेन्ट हो फिक्स इन्टरभल अफ टाइममा। अब यो जुन एन्युटी भन्ने वर्ड छ यसको अर्थ हुन्छ एनुअल पेमेन्ट। यसको अर्थ के हुन्छ त एनुअल पेमेन्ट। तर यहाँ जरुरी यो छैन कि त्यो अब वार्षिक नै पेमेन्ट हुनुपर्छ भन्ने जरुरी छैन। मन्थली पनि हुनसक्छ, विकली पनि हुनसक्छ, सेमी एनुअली हैन, यस्तो क्वार्टरली पनि हुनसक्छ, जे पनि हुनसक्छ पेमेन्ट। त हामीले यो मन्थलीको इक्जाम्पल बुझ्यौँ। अब यो जुन हामीले किस्ताको पेमेन्टको कुरा गऱ्यौँ त यो पेमेन्ट कस्तो हुनसक्छ जस्तै हामी हरेक महिनाको एन्डमा पनि तिर्न सक्छौँ। जुन कि यो किस्त यहाँ कि वैशाख 30 को वैशाखवाला किस्ता मैले वैशाखको अन्तिममा तिरे 10,000, जेष्ठको किस्ता जेष्ठको अन्तिममा तिरे। अर्को एउटा कन्डिसन के हुनसक्छ मैले वैशाख किस्ता वैशाख 1 गते नै तिर्दिएँ भनेको एडभान्समै तिर्दिएँ। अर्को जेष्ठवाला जुन किस्ता छ त्यो जेष्ठ 1 गते नै तिर्दिएँ, असारको पनि अगाडि नै तिर्दिएँ भनेको टाइमको बिगिनिङमा मैले तिर्दिएको छु भने यही 10,000 मलाई तिर्नु थियो वैशाख लास्टमा तर मैले अगाडि नै तिर्दिएको छु भने, जस्तै त्यही 10,000 मैले अगाडि नै पे गरिदिरहेको छु भने यसलाई भन्छौँ एडभान्स पेमेन्ट। र यहाँ चाहिँ यस्तो पेमेन्टलाई हामी के भन्छौँ एन्युटी। एन्युटी भनेको पेमेन्ट ड्यू, एन्युटी ड्यू याद राख्नु होला। कुनै पनि फिक्स एमाउन्टको पेमेन्ट तपाईले बिगिनिङमा नै गरिदिनु भइरहेको छ भने त्यसलाई हामी भन्छौँ एन्युटी ड्यू। र अर्को यो जुन सुरुवाला कन्डिसन हेरेका थियौँ जुन कि हाम्रो प्र्याक्टिकल लाइफमा पनि त्यही छ, जेनरली हामी यही युज गर्छौँ। हरेक महिनाको एन्डमा हामी किस्ता बुझाइरहेको हुन्छौँ। हो त हरेक महिना या हरेक टाइम इन्टरभलको एन्डमा यदि तपाईँ पे गर्दै हुनुहुन्छ त्यो फिक्स एमाउन्ट भने त्यसलाई भन्ने के त इमिडिएट एन्युटी। इमिडिएट एन्युटी। त यहाँबाट के क्लियर भयो कि एन्युटीको दुईवटा टाइप छ। अब यहाँबाट यो कन्क्लुड गरौँ कि एन्युटी के हो त एन्युटी भनेको फिक्स एमाउन्टको पेमेन्ट हो एट फिक्स इन्टरभल अफ टाइम हैन। अब त्यो टाइम के हुनसक्छ त इयरमा पनि हुनसक्छ, मन्थ, विकली, सेमी एनुअली, क्वार्टरली, जे पनि हुनसक्छ। अब सुरु गरौँ आफ्नो यहाँ फर्मुला कुरा गरौँ। अब त भन्न खोजेको हामीले यहाँबाट के बुझ्यौँ त एन्युटी दुई किसिमको हुन्छ। एउटा हुन्छ इमिडिएट एन्युटी जुन कि इमिडिएट एन्युटी, यसलाई हामी सर्टकटमा आइए भनेर बुझौँ। अर्को हामीसँग छ एन्युटी ड्यू, एन्युटी ड्यू भनेर छ हामीसँग, यसलाई हामी सर्टकटमा एडी भनेर बुझौँ। ठिक छ। अब यो इमिडिएट एन्युटी भनेको के हो त पेमेन्ट त्यो एन्युटीको पेमेन्ट हो। एन्युटी भनेको त्यो यति बुझ्नु होला त्यो फिक्स एमाउन्ट हैन, फिक्स इन्टरभलमा हामी तिर्छौँ त त्यसको पेमेन्ट हो एट द एन्ड अफ मन्थ या एट द एन्ड अफ टाइम। त त्यो पेमेन्ट एट द एन्ड अफ टाइम मैले लेख्थेँ है। अब त्यो टाइममा मन्थ पनि हुनसक्छ, विक पनि हुनसक्छ, इयर पनि जे पनि हुनसक्छ, क्वार्टरली, सेमी एनुअली जे पनि हुनसक्छ। त त्यो पेमेन्ट यदि मन्थको एन्डमा या टाइमको एन्डमा भइरहेछ भने इमिडिएट एन्युटी जुन कि हामीले सुरुको इक्जाम्पलमा बुझेका थियौँ। र अर्को एन्युटी ड्यू भनेको के हुन्छ त बिगिनिङमा पेमेन्ट मेड एट बिगिनिङ अफ टाइम। सर्टकटमा यो बुझिराखौँ है।
त्यो पेमेन्ट जुन कि हामी बिगिनिङमा नै गरिदिरहेको छौँ। वैशाखवाला जुन किस्ता छ, वैशाखको अन्तिममा तिर्ने किस्ता हामी वैशाख 1 गते तिर्दिरहेको छौँ। जेष्ठको पनि जेष्ठ 1 गते तिर्दिरहेको छौँ, एडभान्समै तिरिरहेको छौँ भने यसलाई यसरी पनि बुझ्न सक्नुहुन्छ और एडभान्स पेमेन्ट भनेर बुझ्न सक्नुहुन्छ। एडभान्स पेमेन्ट भनेर पनि हामी बुझ्न सक्छौँ, अगाडि नै तिरेका छौँ। हो त मलाई पुरा विश्वास छ कि तपाईँहरूले यसको कन्सेप्ट बुझ्नुभयो होला कि एन्युटी के हो। एन्युटी भनेको फिक्स भ्यालु फिक्स इन्टरभल अफ टाइममा तिरिन्छ। दुई किसिमको छ, एउटा छ इमिडिएट एन्युटी, सर्टकटमा आइए भनेका छौँ, एन्युटी ड्यू अर्को चाहिँ जसलाई एडी भनेर बुझेको छौँ। इमिडिएट एन्युटी भनेको त्यो फिक्स पेमेन्ट हरेक टाइमको इन्डमा, हरेक मन्थ या इयरको इन्डमा, र एन्युटी ड्यू भनेको सुरुमा नै यदि हामी तिरिरहेको छौँ भने त्यसलाई हामी के भन्छौँ त एन्युटी ड्यू भन्छौँ। अब हामीलाई के जान्नु पर्यो त फर्मुला जान्नु पर्यो। त हामीले के गर्नु पर्यो, इमिडिएट एन्युटीको फर्मुला राम्ररी बुझिदिनु पर्यो। यदि हामीलाई यो इमिडिएट एन्युटीको फर्मुलाको नलेज भइदिन्छ भने एन्युटी ड्यूको फर्मुला ल नै राख्नु पर्दैन, ल नै गर्नु पर्दैन, एकदम इजी छ। त त्यो हेरौँ, हामी इमिडिएट एन्युटीको फर्मुला पहिला बनाऊँ। त भनेको यहाँबाट हामी एमाउन्टको फर्मुला हेरौँ। इमिडिएट एन्युटीबाट एमाउन्ट कसरी निकाल्ने, एमाउन्ट अफ इमिडिएट एन्युटी है। त त्यसको लागि हामीसँग फर्मुला छ P/I इन्टु 1 + I को पावर n - 1, यो छ हामीसँग। अब हामी यो टर्म्सहरू बुझौँ, यो P के हो, I के हो, त्यो के हो। अर्को हामीसँग छ यहाँ फर्मुला प्रेजेन्ट भ्यालु अफ IA भनेको इमिडिएट एन्युटी। अब प्रेजेन्ट भ्यालुलाई सर्टकटमा हामी PV भन्छौँ, यो याद राख्नु होला। एमाउन्टलाई सर्टकटमा हामी डाइरेक्ट ए भनेर बुझिरहेको छौँ, क्यापिटल ए। त यो निकाल्ने फर्मुला हुन्छ P/I इन्टु, यहाँ हेर्नु होला यो जुन पार्ट छ PV निकाल्दा यसले यसरी यहाँ यो पार्टलाई डिभाइडमा ल्याइदिनु होला। अब यो यहाँको कुरा डिभाइडमा ल्याउनु छ, यहाँ केही छैन भने यहाँ 1 राख्नु होला, -1 यो पार्ट यता आएर डिभाइड भइहाल्छ। त यसरी यो हाम्रो फर्मुला भइदिन्छ। यो फर्मुला मात्र, यो दुईवटा फर्मुला छ। अब वेयर हामी अब यहाँको कन्डिसनहरू बुझौँ। वेयर P भनेको के हो त हामी यहाँ बुझ्न सक्छौँ। P भन्नाले पिरियोडिक पेमेन्ट बुझौँ, पिरियोडिक पेमेन्ट अथवा एन्युटी। त्यसपछि छ हामीसँग I भनेको R/100 हो, जहाँ कि R भनेको रेट अफ एन्युटी या इन्ट्रेस्ट भनेर पनि हामी बुझ्न सक्छौँ यसलाई। यो जहिले पनि पर्सेन्टमा हुन्छ, यो केयर गर्नु होला। N भनेको टाइम हो या नम्बर अफ टाइम भनौँ, टाइम भनेको इयरमा अब जे छ त्यो, अथवा यसैलाई हामी भन्न सक्छौँ नम्बर अफ पेमेन्ट्स, कतिवटा पेमेन्ट गर्नु छ, कतिवटा किस्ता तिर्नु छ त्यो हैन। त हामीले यहाँबाट P बुझिहाल्यौँ, I बुझिहाल्यौँ, N बुझिहाल्यौँ। अब अर्को के छ, हामी यो बुझौँ एमाउन्ट। अब अर्को के छ एमाउन्ट र प्रेजेन्ट भ्यालु। त एमाउन्ट भनेको यसरी बुझ्नु होला, जस्तै मैले ब्याङ्कबाट कति त 1 लाख लोन लिएको थिएँ, 2 वर्षको लागि लोन लिएको थिएँ। अब 2 वर्षपछि तिर्न जाँदा मैले अल्टुगेदर कति तिरेँ त, समथिङ त्यसमा मैले ब्याज पनि तिरेँ होला, इन्ट्रेस्ट पनि तिरेँ होला। त मानिदिउँ मैले 2 वर्षमा कति त 2000 जतिको, ल 20,000 जति मैले ब्याज तिरेँ। त भनेको अल्टुगेदर अब एमाउन्ट कति भयो त 1,20,000 मैले अल्टुगेदर उसलाई पे गरेको छु। हो त यो जुन 1,20,000 छ यसलाई हामी भन्छौँ एमाउन्ट। यसरी बुझ्नु होला है। त एमाउन्ट भनेको के हो त जुन झिकेको भ्यालु छ त्यो प्लस इन्ट्रेस्ट, त्यसलाई हामी भन्छौँ एमाउन्ट। त यो एमाउन्ट क्लियर भयो। अब जाउँ प्रेजेन्ट भ्यालु। त प्रेजेन्ट भ्यालु बुझ्नको लागि एउटा नर्मल इक्जाम्पल लिउँ। मानिदिउँ हाम्रो एउटा कुनै संस्था छ, यो संस्थाले कोही एकजना विद्यार्थीलाई स्कलरसिप दिएको छ र त्यो स्कलरसिपको कन्डिसन के छ त हरेक वर्ष 6,000 को स्कलरसिप दिने त्यो विद्यार्थीलाई है। अब यसरी कति वर्षसम्म दिने त अल्टुगेदर 10 इयर्सको लागि हामीले दिने भनेर निर्णय गर्यौँ। त भन्न खोजेको 10 वर्षमा कति हुने भयो त 60,000 हुने भयो। अब हाम्रो कम्पनीले स्ट्र्याटेजी के बनायो त अब यो 60,000 एकदम युज भनौँ न युज एमाउन्ट हो, अलिकति हाई बर्डन भयो। त अब कम्पनीको स्ट्र्याटेजी के भयो त यो बर्डनलाई घटाउने। अब त्यसको लागि कम्पनीले के गरिदिन्छ 10 वर्षसम्म दिनु छ। त अब कम्पनीले के गर्छ, कुनै एउटा फिक्स एमाउन्टलाई ब्याङ्कमा फिक्स डिपोजिट एकाउन्टमा जम्मा गरिदिन्छ। अब फिक्स डिपोजिट एकाउन्टमा हुन्छ के त तपाईँ कुनै भ्यालुलाई या कुनै एमाउन्टलाई 5 वर्ष या 10 वर्षको लागि फिक्स डिपोजिटमा राख्नु भइरहेको छ भने त्यहाँ इन्ट्रेस्ट रेट हाई हुन्छ, भनेको ब्याङ्कले हामीलाई ज्यादा इन्ट्रेस्ट दिन्छ। त त्यो आधारले के गरिदिन्छ हाम्रो कम्पनीले केही एमाउन्ट त यसरी फिक्स मतलब त्यो एमाउन्ट यसरी राख्छ कि 10 वर्षसम्म पुग्दा त्यो ठ्याक्कै 60,000 भइहालोस्। भन्न खोजेको 60,000 फेरि राख्दैन, त्यसले कति राख्छ त 60,000 भन्दा कम एमाउन्ट अहिले राख्छ।
अब त्योमा इन्ट्रेस्ट प्लस हुँदा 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 10 वर्षसम्म पुग्दा ठ्याक्कै 60,000 भइहाल्छ। त मानिदिउँ हाम्रो कम्पनीले यसरी डिटरमाइन गर्यो कि यो 50,000 यदि मैले अहिले ब्याङ्कमा डिपोजिट गरेँ भने, फिक्स एकाउन्टमा डिपोजिट गरेँ भने ब्याङ्कले मलाई इन्ट्रेस्ट यहाँ दिँदा दिँदै 10 वर्षसम्म पुग्दा यो 50,000 कतिमा कन्भर्ट भइहाल्छ त 60,000 मा कन्भर्ट भइहाल्छ। त भन्न खोजेको यो जुन भ्यालु छ 50,000 राख्दा 10 वर्षपछि इन्ट्रेस्ट जोडेर कति भइरहेछ त 60,000। त भन्न खोजेको यो जुन 50,000 छ त्यसलाई हामी भन्छौँ प्रेजेन्ट भ्यालु। याद राख्नु होला प्रेजेन्ट भ्यालु। बुझ्नुभयो भने ठिकै छ, नत्र भने टाउको दुखाइ छैन यसमा, बस फर्मुलाकै युज हुन्छ। त हामीले एमाउन्ट बुझिहालौँ। एमाउन्ट भनेको हो त कति लिएको छौँ प्लस इन्ट्रेस्ट अल टुगेदरमा एमाउन्ट भयो। प्रेजेन्ट भ्यालु भनेको त्यति एमाउन्ट पुगाउनको लागि अहिले मैले कति जम्मा गरेँ भने ब्याङ्कमा हैन, त्यो इन्ट्रेस्ट जोडेर ठ्याक्कै त्यति पुगिहाल्छ। त त्यसलाई हामी के भनेर बुझ्छौँ त प्रेजेन्ट भ्यालु भनेर बुझ्छौँ। बस यति नै छ। अब हामी हेरौँ एन्युटी ड्युको फर्मुला। यही छ फर्मुला पनि। फेरि हामी एन्युटी ड्युमा पनि एमाउन्ट निकाल्छौँ र यता प्रेजेन्ट भ्यालु निकाल्छौँ। जसरी यहाँ छ त्यसरी नै यहाँ पनि हुन्छ। अब फरक के छ फर्मुला त्यो याद राख्नु होला। एउटा त फर्मुला तपाईँहरूले लर्निङ गर्नुपर्छ, इमिडिएट एन्युटीको लर्न गरिदिनु होला यसरी। अब यसको लागि लर्न गर्नु केही जरुरी छैन। यदि हामीले यो लर्न छ भने हेर्नु होला यसैमा फरक के छ। यदि यही फर्मुला एडी को हुन्थ्यो भने यहाँ एडी राख्ने अनि यसैमा p/i को i इन्टु 1 + i गरिदिनु होला, 1 + i गरिदिनु होला। यहाँ पनि फर्मुला त्यही रहन्छ। यदि यो एडी को हो भने भ्यालु अफ यदि यो एडी हो भने यहाँ अब के भइदिन्छ त p/i को i मल्टिप्लाई भइहाल्छ 1 + i, 1 + i ले मल्टिप्लाई गरिदिन्छ। यो अब के को फर्मुला भइदियो त, यो फर्मुला भइदियो हाम्रो एन्युटी ड्यू को। केयर गर्नु होला है। पहिला जुन ओरिजिनल हाम्रो फर्मुला थियो त्यो ओरिजिनल फर्मुलामा 1 + i थिएन, यहाँ पनि 1 + i थिएन। अब यही एन्युटी ड्यू को हो भने 1 + i ले मल्टिप्लाई गरिदिनु होला, सक्यो। अब यसको क्वेशनहरु सल्भ गर्दा काम लाग्ने कुराहरु के छन् त्यो बुझ्नु होला। त यसमा हामीले यो भन्दा अगाडिको च्याप्टरमा हामीले हेरेका थियौं लोगारिदम भनेर हेरेका थियौं। त लग को यहाँ कन्सेप्ट युज हुन्छ है। लग भ्यालुहरु हामीले यहाँ निकालेर यहाँ पुट गर्नुपर्ने हुन्छ। त कुन केसमा लग भ्यालु निकाल्ने र कुन केसमा लग भ्यालु निकाल्नु पर्दैन या एन्टी लग निकाल्नु पर्दैन त्यो बुझ्नु होला। प्रत्येक केसमा लग निकाल्नु पर्छ या एन्टी लग को भ्यालु निकाल्नु पर्छ एक्सेप्ट टाइम को बेला। यदि क्वेशनमा हामीले टाइम रिक्वायर गरेको छ, टाइम निकाल्नु छ, यो n को भ्यालु निकाल्नु छ भने त्यो बेला तपाईले एन्टी लग भ्यालु निकाल्नु पर्दैन है। केयर गर्नु होला। टाइम को बेला एन्टी लग पर्दैन, एन्टी लग निकाल्नु पर्दैन, यसरी बुझ्नु होला। एन्टी लग निकाल्नु पर्दैन कुनको बेला, टाइम को बेला एन्टी लग निकाल्नु पर्दैन। यो बाहेक सबैमा हामीले एन्टी लग निकाल्नु पर्ने हुन्छ। एउटा यो भयो। अब अर्को एउटा कुरा के बुझ्नु राख्नुपर्ने, जस्तै पेन्सन को क्वेशन मलाई दिइराछ या स्कलरशिप को क्वेशन हामीले दिइराको छ हैन, या लोनहरुको यसरी कुरा गर्दै छ। त यो टाइप को क्वेशन जुन छ, यो टाइप को क्वेशन डाइरेक्टली रिलेटेड हुन्छ प्रेजेन्ट भ्यालु सँग है। अब प्रेजेन्ट भ्यालु के को, इमिडिएट एन्युटी को कि एन्युटी ड्यू को, त त्यहाँ क्वेशनमा एकदम क्लियरली भनिदिएको हुन्छ। एट द एन्ड को कुरा गरेको छ इमिडिएट को, एट द बिगिनिङ को कुरा गरेको छ त्यो चाहिँ हाम्रो एन्युटी ड्यू को। त्यो नर्मली एउटा के बुझ्नु होला, पेन्सन स्कलरशिप या लोन यस्तो टाइप को कुराहरु आउँदै छ भने त्यहाँ चाहिँ प्रेजेन्ट भ्यालु नै निकाल्नु पर्ने हुन्छ या यसैको कन्सेप्ट युज गर्नुपर्ने हुन्छ भनेर माइन्डमा यो सेट गरेर राख्नु होला। अर्को एउटा कन्डिसन के दिन सक्छ तपाईले, जस्तै यो लोन को केस दिन सक्छ र त्यहाँ के भनिदिन सक्छ त यो जुन लोन हामीले लिएको छौं ब्याङ्कबाट या कुनै पनि संस्थाबाट त्यो चाहिँ इन्ट्रेस्ट फ्री छ हो। त त्यो कुरा याद राख्नु होला। यो बेला लोन लिएको छौं र यो लोन इन्ट्रेस्ट फ्री छ भने त्यो बेला बुझ्नु होला लोन दिएको छ अनि विदाउट इन्ट्रेस्ट या इन्ट्रेस्ट फ्री, विदाउट इन्ट्रेस्ट को केस छ यो, या हामी भन्न सक्छौं अर इन्ट्रेस्ट फ्री लोन छ भने, इन्ट्रेस्ट फ्री लोन छ भने यो केसमा बुझ्नु होला त्यो एमाउन्ट हो। जुन टोटल भ्यालु हुन्छ त्यो हाम्रो के हुन्छ त एमाउन्ट हुन्छ र एमाउन्ट को कन्सेप्ट युज गर्नुपर्ने हुन्छ है। एमाउन्ट ए भनेको एमाउन्ट हो। कतिखेर लोन को क्वेशन हो र के भनेको छ इन्ट्रेस्ट फ्री लोन भनेको छ भने त्यो बेला हामी एमाउन्ट को कन्सेप्ट युज गर्छौं, त्यो बेला त्यो एमाउन्ट हुन्छ। बस यति नै हो। अब हामी हेर्छौं क्वेशन तिर। हामीले एउटा क्वेशन यहाँ राखेको छौं 2076 सेट बी को क्वेशन नम्बर 18 मा। यो क्वेशनले के भन्दैछ, फाइन्ड द अमाउन्ट अफ एन इमिडिएट एन्युटी। इमिडिएट एन्युटी को अमाउन्ट निकाल्नु छ, ठीक छ, जहाँ कि एन्युटी कति छ त 2000, हरेक वर्ष कति तिर्नु पर्यो त 2000 तिर्नु पर्यो। ओके, अनि टाइम कति दियो त 12 इयर्स। यो एन को भ्यालु भइदिन्छ, रेट दिएको छ हाम्रो 4। त हामी यहाँबाट सोलुसन लिएर आउँ। सोलुसन गिभन। त गिभनमा के छ त हामीसँग एन्युटी छ,
एन्युटी या त्यो पेमेन्ट, हामी पेमेन्ट भन्छौँ, एन्युटी यसलाई हामी पी भनेर बुझ्छौँ या पेमेन्ट भनेर बुझ्नु होला। यो चाहिँ कति दिएको छ 2000। त्यसपछि टाइम यो हाम्रो एन भयो, एन छ 12 इयर्स। त्यसपछि हामीसँग छ रेट, त रेट अफ एन्युटी भनौँ, रेट अफ एन्युटी आर भनेको 4% पर एनम। यसपछि हामीले के गर्नु पर्यो, निकाल्नु के छ त हामीले यहाँ एमाउन्ट अफ एन्ड इमिडिएट एन्युटी, इमिडिएट एन्युटी को एमाउन्ट भनेको ए इक्वल टू वाट। तब हेर्नु होला हियर आई भनेर आर बाई 100 गरिदिनु होला। आर भने बित्तिकै 4/100 भनेपछि 0.04, यो पर्सेन्टेज यहाँ राखिरहनु पर्दैन। अब यसपछि हामी फर्मुला युज गर्छौँ। अब अर्को कुरा केयर के गर्नु पर्यो तपाईले, यहाँ हेर्नु होला क्वेसनमा के हुन्छ, इयरली पेबल भनेको छ, त यो इयरली को भयो। कुनै बेला तपाईलाई सेमी एनुअली भनिदिन सक्छ, त सेमी एनुअली को क्वेसन हो भने त्यो बेला हामीले के गर्नुपर्छ, सेमी एनुअली को अर्थ के हुन्छ, वर्षमा 2 चोटि। त वर्षमा 2 चोटि भनेको त्यो बेला के भइहाल्छ, रेट हाफ भइहाल्छ, टाइम डबल भइहाल्छ है। केयर गर्नु होला, टाइम 2 टाइम भइहाल्छ भनेको डबल भइहाल्छ र रेट के भइहाल्छ त हाफ भइहाल्छ। रेट भनेको के भइहाल्छ हाम्रो हाफ भइहाल्छ। यसरी बुझ्नु होला। कतिखेर सेमी एनुअली को बेला, सेमी एनुअली क्वार्टरली को बेला 1/4 भइहाल्छ। टाइम 4 ले जतिले मतलब रेटलाई डिभाइड गर्नु छ त्यतिले टाइम मल्टिप्लाई हुन्छ। यसरी बुझ्नु होला है। त हामीले यहाँ इक्जाममा क्वेसन दिँदा त्यही एनुअली या सेमी एनुअली को क्वेसन दिन सक्छ। त हामीले के केयर गर्नु पर्यो, यदि सेमी एनुअली को हो भने यहाँ त इयरली भनेको छ त एनुअली बुझ्नु पर्यो, त नर्मल भयो। यदि सेमी एनुअली को भएको भए रेटलाई हाफ गर्नु पर्थ्यो र टाइमलाई डबल गर्नु पर्थ्यो। त यो अहिले हाम्रो नर्मल केस हो। त यसरी भयो। यदि भइसकेपछि हामीले निकाल्नु छ एमाउन्ट, त बाई युजिङ फर्मुला भनेर हाल्नु। त एमाउन्ट को फर्मुला हुनेछ के को त, इमिडिएट एन्युटी को नर्मल p/i इन्टु 1 + i को पावर n - 1 यो हो नि त। अब यसपछि हेर्दै जाउँ त p भनेको हाम्रो दिएको छ कति 2000, i भनेको हामी यहाँ हेर्न सक्छौँ, i को भ्यालु यहाँ दिएको छ 0.4, त भनेपछि 0.04 यहाँ भइहाल्छ 1 + i भनेको 0.04 अनि पावर चाहिँ हाम्रो n भनेपछि कति छ 12 - 1। त यहाँ चाहिँ गरिदिउँ यसलाई, यहाँ जुन छ हाम्रो 2000 डिवाइड बाई 0.04 डाइरेक्ट गरिदिनु होला यसलाई, भनेको 50,000, यहाँ 50,000 भयो। अनि यो चाहिँ 1.04 को पावर 12 भयो -1। अब यहाँ हेर्नु होला जसको पावर छ त्यसैको लग एक्जिस्ट या लग भ्यालु लिनु होला है। जस्तै यो 1.04 मा पावर छ नि, त यसैको हामीले लग भ्यालु निकाल्नु पर्ने हुन्छ। त हामीले अब यहाँबाट के गरिदिउँ, लेट, यहाँबाट लेट राख्नु होला। यहाँ मानिदिनु होला x इक्वल टू 1.04 को पावर 12 अनि यसपछि टेकिङ लग अन बोथ साइड। त्यसपछि हामीले के गर्नु पर्छ, टेकिङ लग अन बोथ साइड। त यहाँबाट हामीले यो याद राख्नु पर्ने हुन्छ है। यहाँबाट टेकिङ लग अन बोथ साइड्स। त भनेपछि लग लिनु छ नि, लग x इक्वल टू पावर रुल एप्लाई गर्नु छ त 12 इन्टु लग भइहाल्छ 1.04। अब यहाँ गरौँ 12 इन्टु लग 10 को 4 हेर्नु छ हामीले है, लग 10 को 4। त 10 को हामी 4 हेर्दैछौँ यहाँ, सो 10 को 4 0 पोइन्ट यहाँ भयो, लग 10 को 4 0170 छ है। त यहाँ अब हामीले के गर्नुपर्ने हुन्छ, मल्टिसा जहिले पनि 0 पोइन्ट बनाउँछ, सो 0.0170 यति भयो। अब यसलाई मल्टिप्लाई गरौँ त भनेपछि 12 इन्टु 0.0170 त्यो 0 नलेख्ने हुन्छ, भनेपछि 0.204 आउँदैछ, 0.204। अब हामी के गर्छौँ, यसको एन्टी लग लिन्छौँ। त x इक्वल टू एन्टी लग 0.204। अब एन्टी लगमा के गर्नुपर्ने हुन्छ, यो पार्ट हेर्नु छैन, यहाँबाट 20 को 4 हेरौँ एन्टी लग टेबलमा। एन्टी लग टेबलमा हामी 20 को 4, सो 0.20 को 4 एन्टी लग 20 को 4
20 को 4 हेर्दा हामीले 1600 20 को 4 हेर्दा 1600। अब हामीले नियम के पढेको थियौं त यहाँ यदि पोजिटिभ छ त भनेको यहाँ बार छैन भने यसलाई हामी पोजिटिभै बुझ्नु पर्ने हुन्छ। अब यसमा 1 जोड्ने अनि अगाडिबाट काउन्ट गरेर त्यो के गर्दिने पोइन्ट राख्दिने। त जस्तै 0 मा 1 जोड्नुहुन्छ त 0 + 1 1 नै हुन्छ। त 1 अगाडि गरेर यहाँ राख्दिनु भनेको 1.6 यो 0 लेखिरहनु पर्दैन त भनेपछि 1.6 आयो। अब यो भ्यालु यसमा पुट गर्दिनु होला कहाँ त यसपछि। अब यसपछि नाउ भनेर नाउ अब हामी गरौँ त्यही एमाउन्ट अघि न कति आयो त 50,000 अनि जुन 1.04 को पावर 12 थियो माइनस यहाँ 1 थियो। अब यसपछि त 50,000 इन्टु यो 1.04 को यहाँ आछ 1.6 माइनस 1 डाइरेक्ट यो तपाईले क्याल्कुलेटरले यो भ्यालु ननिकाल्नु होला है, पाउँदैन। यहाँ लग एक्जिस्ट गराउनु नै पर्छ। डाइरेक्ट क्याल्कुलेटरले गर्नुहुन्छ भने पनि एन्सर रङ त आउँदैन, अलिकतिले मिल्दैन तर त्यो पाउँदैन। यहाँ त भन्न खोजेको 0.6 भइदिन्छ मल्टिप्लाई गर्दा भनेको 50,000 इन्टु 0.6 30,000 यही हाम्रो एन्सर हुन्छ। त फाइनल एन्सरमा हिन्स द रिक्वायर्ड amount is RS 30,000 त्यसरी हामी निकाल्न सक्छौं। र लग पनि यहाँ एक्जिस्ट गराउनु पर्छ, यो केयर गर्नु होला है। त्यसरी हामी फाइन्ड आउट गर्न सक्छौं, एकदम नर्मल छ। अब अर्को क्वेशन हेरौं। अब हामी हेरौं 2074 को सेट बी को क्वेशन नम्बर 18 हेरौं। यो क्वेशनमा के रिक्वायर गरेको छ त टाइम निकाल्नु छ। हेर्नु होला यहाँ इन हाउ मेनी इयर्स विल एन एन्युटी सर्टेन अफ RS 500 यो हाम्रो पी भयो। अनि त्यसपछि एमाउन्ट यो हाम्रो एमाउन्ट भयो, यो हाम्रो ए भयो, यो हाम्रो जुन छ यो पी भइदिन्छ। त्यसपछि यो जुन 4% छ यो हाम्रो रेट भइदिन्छ। ठीक छ, यहाँ के छैन एन छैन, एन निकाल्नु छ। अब यो जुन एमाउन्ट छ यो एमाउन्ट के को हो, इमिडिएट एन्युटी को हो या एन्युटी डी को हो। यहाँ भनेको चाहिँ एन्युटी सर्टेन मिन्स यो चाहिँ एन्युटी सरी इमिडिएट एन्युटी को हो, यसरी बुझ्नु होला। त यसमा राखौं हामीले के बुझेको थियौं टाइम को बेला एन्टी लग निकाल्नु पर्दैन। त यहाँ सोलुसन हेर्नुहुन्छ भने गिभन सार्नु गिभनमा एन्युटी भनौं, एन्युटी यसलाई हामी पी ले रिप्रेजेन्ट गरौं। कति छ त 500। एन्युटी भनेको पेमेन्ट हो, यसरी बुझ्नु होला 500। त्यसपछि एमाउन्ट हामीले यहाँ दिएको छ एमाउन्ट अफ इमिडिएट एन्युटी भनेको ए हामीले दिएको छ कति 2700। त्यसपछि हामीले यहाँ टाइम निकाल्न भनेको छ, रेट दिएको छ त रेट अफ एन्युटी आर इक्वल टु हामीले 4% पर एनम दिएको छ। टाइम के छ थाहा छैन, टाइम एन इक्वल टु वाट निकाल्न भनेको छ। त हियर पहिला आई निकाल्दियौं, आई भनेको के हो त r/100 हो। यहाँ पनि त्यो एनुअली नै हो भनेको सेमी एनुअल केस छैन, सो यहाँ केही पनि त्यो त्यस्तो चेन्ज आउँदैन, r डिवाइड पनि हुँदैन, टाइम मल्टिप्लाई पनि हुँदैन, नर्मल भयो। त भन्न खोजेको r हाम्रो कति दिएको छ त्यो हेरौं। त 4 दिएको छ, त 4/100 गर्नुहुन्छ भने 0.04। अब चाहिँ हामी फर्मुला युज गरौँ बाइ युजिङ फर्मुला। हामीले फर्मुला के थाहा छ एमाउन्ट को फर्मुला इमिडिएट एन्युटी वाला अघि जुन हामीले सुरुमा गरेको थियौ त्यही 1 + i को पावर n - 1 हो फर्मुला। त भनेपछि ओआर एमाउन्ट हामीले दिएको छ कति त 2700, पी हामीलाई 500 दिएको छ, आई भनेपछि 0.04 र यहाँ जुन छ हामीसँग के छ त 1 + 0.04 को पावर n - 1 छ, यसरी छ हामीसँग। त ओआर अब यसलाई क्याल्कुलेट गर्नु होला कति कति आउँछ। सिधै तपाई यसरी पनि गर्न सक्नुहुन्छ 2700 * 0.04 अनि त्यसपछि 500 ले डिवाइड पनि गर्न सक्नुहुन्छ। त त्यही गर्दियौ हामी 2700 * 0.04 यो 5 पे आएर 500 यसरी डिवाइड इन्टु यसरी इक्वल टु यो जस्ताको त्यस्तै भनेपछि 1.04 को पावर n - 1 छ। यसपछि फेरि पनि हेर्नु होला यसलाई अब त्यो गरिदिउँ 2700 इन्टु 0.04 अनि डिवाइड बाइ 500 त भनेपछि 0.216 आउँदैछ। यो -1 यता आएर प्लस भइहाल्छ, +1 1.04 को पावर n भनेर बुझ्नु होला। अब यसपछि यसलाई हामी माथि गरौँ। त भनेपछि हामीसँग छ अहिले ओआर के भयो त अब यो 0.216 मा 1 जोड्नुहुन्छ भने 1.216 = 1.04
को पावर n भइहाल्छ। अब यहाँबाट टेकिङ लग अन बोथ साइड्स, दुवै साइडतिर लग युज गर्नु होला। त्यो भइहाल्छ के त लग 1.216 इन्टु इक्वल टू n इन्टु लग 1.04। त ओआरआर अब यसको लग हेर्नुहुन्छ भने पहिला हामीले के कन्डिसन पढेको थियौँ, क्यारेक्टरिस्टिक्स प्लस मन्टिसा। त क्यारेक्टरिस्टिक्स एउटा डिजिट छ, एउटाबाट मतलब भनौँ न एउटै छ, त एउटाबाट हामीले फर्मुला पढेको थियौँ 1 - 1 भनेको n - 1, त वहाँ एउटै डिजिट छ, त 1बाट घटाउनु छ 0 आउँछ। त यहाँ भनेको त्यो 0 लेखिरहनु पर्दैन। अब एकैचोटि 12 को 16 हेर्नु होला, 12 को 16 लग टेबलमा 12 को 16 हेरौँ। त 12 को 16 12 को हाम्रो 1 को 12 को 1 को 6 12 को 1 भनेपछि 0 8 2 8 प्लस 6 तिर 1 को 6 यहाँ छ 21, यहाँ छ 21 भनेको यो 9 भयो, यो 4 भयो, 8 भयो, यो 0 भयो। त यहाँ मल्टिसा जहिले पनि 0 पोइन्टमा रहन्छ, त 0.0849 इक्वल टू n को n इन्टु 10 को 4 हेरौँ, जसरी हेरेका थियौँ 10 को 4 मा छ 017, त भनेको 0.0170 यति मात्र छ। अब यसलाई क्याल्कुलेट गरिदिउँ, त्यसपछि हाम्रो n को भ्यालु आइदिन्छ। ओआरआर 0.0849 डिभाइड बाई 0.017 इक्वल टू n। त्यसपछि फाइनल एन्सर हाम्रो हेरौँ 0.0849 डिभाइड बाई 0.017 भनेपछि 4 यहाँबाट आइदियो ओआरआर, n को भ्यालु आउँदैछ 4.99, यसरी 4117647, यसलाई इक्विभ्यालेन्ट गरिदिनु होला 5 भनेर 5 इयर्स नै हाम्रो रिक्वायर्ड एन्सर हुन्छ। यो बेला हामीले एन्टी लग निकाल्नु पर्दैन, हामीले सुरुमा नै गरिसकेको छौँ। यो चाहिँ 2074 को सेट बी को क्वेसन नम्बर कति थियो त 18 थियो। यहाँ 5 इयर्स हाम्रो एन्सर हुन्छ, बस यति नै गर्नु छ। त यहाँ हामीले दुईवटा हेरौँ। अब अर्को हेरौँ, यदि त्यो चाहिँ एन्युटी ड्यू को क्वेसन भयो भने कसरी सल्भ गर्ने, त त्यो क्वेसन पनि हामी हेर्नेछौँ। अब अर्को क्लासमा हामी त्यो क्वेसनको सोलुसनहरू हेर्नेछौँ।